आज सामान को शलक फिल्म को ट्रेलर एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरिएको छ फागुनको पच्चिस गते महाशिवरात्रीको दिन यो फिल्म रिलिजमा आउँदैछ सार्वजनिक ट्रेलरमा डर र शक्तिको खेला देखाइएको छ फिल्मको ट्रेलरमा नेपालको तराई क्षेत्रमा घटेका विविध घटनाहरूलाई समावेश गरिएको छ फिल्ममा राजनीतिको झल्को समेत हेर्न सकिन्छ ट्रेलरमा फिल्मका मुख्य कलाकारहरू नायक दयाङ राई र रा अर्पण थापाबीचको लडाईँ देखाइएको छ फिल्मका निर्देशक तथा लेखक अर्जुन सुवेदीले तराईको गर्मी मौसममा निकै मेहनत गरेर फिल्म बनाएको बताए उनले फिल्मलाई तराईको कथा भनेका छन् यो फिल्मलाई दयाङ राई मिरुना मगर अर्पण थापा प्रवीण खतिवडा रमेश बुढाथोकी रूपेश झा सुन्दर देताल लगायतका कलाकारको अभिनय छ सुशान्त गौतम र हर्कुलस बस्नेतको फिल्ममा सङ्गीतसह जितेन्द्र खतिवडा र अनुज अनुजङ थापा कार्यकारी निर्माता रहेको फिल्ममा संसार चौलागाई र रमेश भट्टराई निर्माताको रूपमा छन् युवक कार्की र शिवशङ्कर चौलागाई सहनिर्माता र विवेक खड्का एसोसिएट निर्माता, निर्माता रहेको फिल्मलाई सुशान्त प्रजापतिले खिचेका हुन् आकाश बराल र साजन काफ्लेको निर्देशनमा तयार हुन लागेको फिल्म बेहोली फ्रम मेघौलीको छायाङ्कनका लागि कलाकार कलाकारद्वै निश्चल बस्नेत र स्वस्तिमा खटका चितौनमा छन् चितवन पुगेर उनीहरूले फिल्मको लोकेसन धमाधम हेरिरहेका छन् यही क्रममा उनीहरूले भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालसँग पनि भेटघाट गरिसकेका छन् निश्चल र स्वस्तिमाले चितौनको पर्यटकीय स्थलमा यो फिल्मको छायाङ्कन सुरु गर्दैछन् फिल्ममा निश्चल र स्वस्तिमा नै मुख्य भूमिकामा छन् साथमा उनीहरूको नै फिल्ममा लगानी छ फिल्मका कार्यकारी निर्माता शङ्कर पाण्डे र का हुन् अनिल यमजनको निर्देशनमा तयार हुन लागेको फिल्म रुमानी रङहरूबाट नायक आर्यन अधिकारी बाहिरेका छन् यो फिल्मको सुरुवातमा आर्यन र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह फाइनल भएका थिए निर्माण पक्षले आर्यन र साम्राज्ञीको जोडी बाँध्न लागेको घोषणा पनि गरेको थियो तर अब यो फिल्ममा आर्यन नहुने पक्का भएको छ आर्यन बाहिरिएपछि फिल्ममा नायक धीरज मगरको प्रवेश भएको छ निर्माण पक्षले धीरजलाई कथा सुनाएपछि उनी प्रभावित भएका हुन् यो फिल्ममा हरि लामा ठकुरी र जिएम ठकुरीको लगानी रहनेछ फिल्मको सम्पूर्ण अस्ट्रेलियामा हुनेछ यो फिल्मलाई रोमान्टिक कमेडी कथामा तयार गर्न लागि हो सम्राज्ञी र धीरजले फिल्म इन्टु मिन्टु लन्डनमा एकसाथ काम गरेका थिए यसपछि यो जोडीको सर्वाधिक चर्चा पनि भयो तर फिल्म रिलिज भइसक्दा यी दुईको सम्बन्धमा दरार आएको थियो यसपछि यी दुईले एकसाथ काम गर्न सकेका थिएनन् तर अब भने दर्शकको सर्वाधिक डिमान्डमा रहेका साम्राज्ञी र धीरज एकसाथ फिल्ममा देखिन लागेका हुन्